स्टार्ट गरिरहेको छौँ कन्भर्जन. कन्भर्जन भनेको हामीले प्लस टूको कोर्सको लागि स्टार्ट गर्न खोजिरहेको प्लस टू कोर्स. यहाँबाट अलमोस्ट लाइक धेरै क्वेसन्सहरू आउँछ कि प्लस टूको कोर्समा. कन्भर्जन भनेको चार किसिमको हुन्छ. एउटा हुन्छ डिसेन्ट अफ सिरिज, ठुलोबाट सानो कसरी गर्ने. अर्को भनेको एसेन्ट अफ सिरिज, भनेको सानोबाट ठुलो. अर्को थर्ड भनेको एरोमेटिक कन्भर्जन, जस्तो कि फिनोललाई कन्भर्ट गरेर बेन्जोइक एसिड. अनि फोर्थ भनेको सेम नम्बर अफ कार्बन, जस्तो कि वान क्लोरोप्रोपेनलाई कन्भर्ट गरेर टू क्लोरोप्रोपेनमा, नर्मल प्रोपाइल एल्कोहल टु आइसोप्रोपाइल एल्कोहल, यो भनेको सेम नम्बर अफ कार्बन. अर्को भनेको सम स्पेसल कन्भर्जन, जस्तो कि क्याल्सियम कार्बाइडलाई कन्भर्ट गरेर बेन्जिनमा सम स्पेसल कन्भर्जन. सो यसरी हामीले चार पाँचवटा टपिकमा डिभाइड गरेका छौँ. एउटा भनेको डिसेन्ट अफ सिरिज, अर्को भनेको एसेन्ट अफ सिरिज, अर्को भनेको सेम नम्बर अफ कार्बनको कन्भर्जन, अर्को भनेको एरोमेटिक, अर्को भनेको स्पेसल. यो पाँचवटा क्याटेगोरीमा हामी के पढ्छौँ कन्भर्जन. र प्लस टूको एक्जाममा चाहिँ एकदम इम्पोर्टेन्ट हो. टुडे वी आर गोइङ टु स्टार्ट डिसेन्ट अफ सिरिज. डिसेन्ट अफ सिरिज, कार्बन नम्बर डाउन कसरी गर्ने. डिसेन्ट अफ सिरिज 2064 एउटा क्वेसन आएको थियो कि इथेनामाइन CH3 CH2 NH2 इथेनामाइनलाई कन्भर्ट गरेर मिथेनामाइनमा, कन्भर्ट इथेनामाइन टु मिथेनामाइन. चाहिँ सब क्वेसन्स अहिले हामी गरौँला डिसेन्ट अफ सिरिज. सो प्रोपर क्वेसनमा आउनुभन्दा पहिला हामी के गरौँ, तिन चारवटा पाँचवटा रियाक्सन्सहरू रिभाइज गरौँ, त्यसपछि हामी के गरौँला प्रोपर क्वेसनमा आउने हो. के रियाक्सन्सहरू हेर, दिस इज अल्केन. अल्केनले रियाक्सन गरेर क्लोरिन, क्लोरिन र एच न्यू भनेको सनलाइट, क्लोरिन एच न्यू. सो हामीले के पाउँछौँ, क्लोरो अल्केन CH3 CH2 CL पढ्यो होला, यो CH3 CH2 CL हेलो अल्केन. सेकेन्डमा हेर, दिस इज हेलो अल्केन RX. हेलो अल्केनले रियाक्सन गरेर एक्वास KOH, एक्वास KOH के पाउने थाहा छ, ROH एल्कोहल, एल्कोहल. थर्डमा हेर, जम्मा हामीले अलमोस्ट लाइक 7-8 रियाक्सन रिभाइज गर्छौँ, त्यसपछि हामी प्रोपर क्वेसनमा आउने हो. अर्को रियाक्सन हेर है, दिस इज प्राइमरी अमाइन्स, RNH2 भनेको प्राइमरी अमाइन्स. प्राइमरी अमाइन्सलाई रियाक्सन गरेर NaNO2 प्लस HCl, यसैलाई यसरी पनि लेखिन्छ कि, अर HNO2 यसैलाई यसरी पनि लेखिन्छ कि, होनो HONO होनो. र हामीले के पाउने भने एल्कोहल ROH, ROH एल्कोहल. अर्को रियाक्सन हेर, फोर्थ रियाक्सन. सो दिस इज प्राइमरी एल्कोहल RCH2OH, यो प्राइमरी एल्कोहल हो. यो प्राइमरी एल्कोहललाई हामी के गरौँ, अक्सिडेसन गरौँ, एच प्लस KMnO4. यु क्यान टेक एच प्लस K2CR2O7 अल्सो. सो यहाँ चाहिँ के हुन्छ, यो जुन कार्बन छ नि, यो कार्बन, यो कार्बन अक्सिडाइज हुन्छ केमा, कार्बोक्सिलिक एसिडमा. सो CH2OH केमा जान्छ भने COOHमा, RCOOH. र यो भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट. त्यसपछि फाइभ नम्बरमा आएर, दिस इज RCH2OH. अब प्राइमरी एल्कोहललाई कार्बोक्सिलिक एसिडमा होइन, प्राइमरी एल्कोहललाई केमा लानु पऱ्यो, एल्डिहाइडमा. सो रियाक्सन गरेर कपर, कपर 300°C टेम्परेचर. यो रियाक्सनको नाम के हो, क्याटालाइटिक डिहाइड्रोजिनेसन. सो यो रियाक्सनमा के हुन्छ, यो जुन कार्बन छ नि, यो कार्बन अक्सिडाइज हुन्छ केमा, एल्डिहाइडमा. यु क्यान टेक कपर 300°C टेम्परेचर, अर यु क्यान टेक अर PCC. PCC भनेको पाइरिडिनियम क्लोरोक्रोमेट, जसले के गर्छ, एल्डिहाइडमा ब्रेक गर्छ के अरे एल्कोहललाई. सो हामीले के पाउने भयो, RCHO एल्डिहाइड. अर्को रियाक्सन हेर, सिक्स नम्बरमा, दिस इज कार्बोक्सिलिक एसिड. कार्बोक्सिलिक एसिडलाई के गर, सोडा लाइम हिट गर, सोडा लाइम हिट. सो दिस इज सोडा लाइम NaOH प्लस CaO. र के गर्नुपर्छ हामीले, हिट, सोडा लाइम हिट गर्दाखेरि हामीले के पाउने हो, अल्केन RH अल्केन. एन्ड दिस रियाक्सन इज भेरी भेरी इम्पोर्टेन्ट रियाक्सन, बिकज यो रियाक्सनले के गरिरहेछ, कार्बन नम्बर डाउन, कार्बन नम्बर के गरिरहेछ, डाउन. सो यो रियाक्सनलाई हामी के गर्छौँ, पटक पटक युज गर्छौँ. दिस इज सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सन. अर्को हेर, सात नम्बरमा, दिस इज अमाइड RCONH2 अमाइड. अमाइडलाई रियाक्सन गरेर Br2 प्लस KOH, Br2 प्लस KOH. यो रियाक्सनको नाम के हो, हफम्यान ब्रोमामाइड डिग्रेडेसन. के भन, हफम्यान ब्रोमामाइड डिग्रेडेसन. सो यो रियाक्सनमा के हुन्छ, यो CO ग्रुपलाई के गरिदिने, हटाइदिने हो. सो हामीले के पाउने हो, RNH2. सो दिस इज प्राइमरी अमाइन्स. सो यो रियाक्सन पनि एकदम इम्पोर्टेन्ट रियाक्सन हो. यो रियाक्सनमा पनि के भइरहेछ, कार्बन नम्बर डाउन. र अर्को अब एट नम्बरको रियाक्सन, दिस इज कार्बोक्सिलिक एसिड. कार्बोक्सिलिक एसिडलाई रियाक्सन गरेर अमोनिया हिट, अमोनिया हिट गर्दाखेरि हामीले के पाउने हो, अमाइड,
RCONH2. सो यो कार्बोक्सिलिक एसिड केमा कन्भर्ट हुन्छ भने अमाइन. यही आठवटा रियाक्सनलाई हामी के गर्छौँ, युज गर्छौँ डिसेन्ट अफ सिरिजमा. सो दिज आर द 8 रियाक्सन्स. योभन्दा बढी रियाक्सन हामी युज गर्दैनौँ. फेरि एकचोटि रिभाइज गरौँ. दिस इज अल्केन. अल्केनलाई के गर, क्लोरिन सनलाइट, होइन सनलाइट के पाउने हो, CH3CH2Cl. दिस इज हेलो अल्केन. हेलो अल्केन एक्वस KOH एल्कोहल. दिस इज प्राइमरी अमाइन्स. प्राइमरी अमाइन्स रियाक्सन गरेर होनो के पाउने भने एल्कोहल. त्यसपछि भन प्राइमरी एल्कोहल H+ के भन्नु 4 कार्बोक्सिलिक एसिड. प्राइमरी एल्कोहल कपर 300 आन्सर इज एल्डिहाइड. कार्बोक्सिलिक एसिड सोडा लाइम हिट अल्केन. र यो रियाक्सन एकदम इम्पोर्टेन्ट रियाक्सन हो, बिकज यो रियाक्सनले के गरिरहेको छ, कार्बन नम्बर डाउन. एन्ड दिस इज अमाइड. अमाइडलाई रियाक्सन गरेर Br2+ KOH के भन्छ भने अमाइन्स. एन्ड फाइनली कार्बोक्सिलिक एसिड रियाक्सन गरेर अमोनिया हिट गरेर के भन्छ भने अमाइड. सो ध्यान दिनुहोस् न, यदि हाम्रो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो भने, जस्तो कि एक्जाम्पल हेर, यो ए कम्पाउन्डलाई बी कम्पाउन्डमा लानु पऱ्यो. ए कम्पाउन्डलाई केमा लानु पऱ्यो, बी कम्पाउन्डमा. र यदि यो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो भने, ठुलोबाट सानो गर्नु पऱ्यो भने, फर्स्ट ट्रिक द गिभन कम्पाउन्ड, होइन द गिभन कम्पाउन्ड मस्ट बी कन्भर्ट इन्टु कार्बोक्सिलिक एसिड. यो कम्पाउन्डलाई हामीले केमा लानुपर्छ, कार्बोक्सिलिक एसिडमा. कार्बोक्सिलिक एसिडभन्दा पहिला केमा लानु पऱ्यो, एल्कोहलमा. किनभने एल्कोहललाई के गरेर अक्सिडेसन गरेर के भन्छ, कार्बोक्सिलिक एसिड भन्छ कि. एल्कोहलभन्दा पहिला केमा लानुपर्छ, हेलो अल्केनमा. यदि हाम्रो कम्पाउन्ड अल्केन हो भने केमा लानु पऱ्यो, हेलो अल्केनमा. सो यदि हाम्रो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो भने, हाम्रो फर्स्ट टार्गेट के हो, द गिभन कम्पाउन्ड मस्ट बी कन्भर्टेड इन्टु कार्बोक्सिलिक एसिड. कार्बोक्सिलिक एसिडभन्दा पहिला केमा लानु पऱ्यो, एल्कोहलमा. सो ल, हामी के दुई चारवटा क्वेसन्सहरू गरौँ. यो रियाक्सन चाहिँ हामीलाई याद हुनुपर्छ है. सो फर्स्ट क्वेसन, भेरी सिम्पल क्वेसन. इथेनलाई कन्भर्ट गर मिथेनमा. कन्भर्ट इथेन टु मिथेन. कन्भर्ट इथेन टु मिथेन, CH3CH3. इथेनलाई कन्भर्ट गर मिथेनमा. पहिला मलाई यो भन, यो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो कि होइन. दिस इज डिसेन्ट अफ सिरिज. हाउ मेनी कार्बन भन, हाउ मेनी कार्बन 2, हाउ मेनी कार्बन भन 1. सो दिस इज डिसेन्ट अफ सिरिज. यदि हाम्रो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो भने, यो कम्पाउन्डले हामीले केमा लानु पऱ्यो, कार्बोक्सिलिक एसिडमा. कार्बोक्सिलिक एसिडभन्दा पहिला केमा लानु पऱ्यो, एल्कोहलमा. एल्कोहल. सो फर्स्टमा हामी के गरौँ, यो अल्केनलाई के गरौँ, क्लोरिनेसन. Cl2HNO के हुन्छ होला भन, CH3CH2Cl. अब हामी के गर्ने हो, एक्वस KOH. यस, एक्वस KOH. एक्वस KOH ल भने के भन्छ होला भने, एल्कोहल. सो के भन्छ होला र, CH3CH2OH. अब हामी के गर्छौँ, अक्सिडेसन. त्यहाँ यो कम्पाउन्डलाई अक्सिडेसन गर्दाखेरि के पाउने हो, कार्बोक्सिलिक एसिड. यो कम्पाउन्डलाई हामी के गरौँ, अक्सिडेसन गरौँ. H+K-4 H+KMNO4. सो यो कार्बन के हुन्छ, अक्सिडाइज हुन्छ केमा, कार्बोक्सिलिक एसिडमा. सो के पाउने भयो होला र, CH3COH. कार्बोक्सिलिक एसिडमा लगिसकेपछि एउटा स्टेप हामी गर्छौँ, सोडा लाइम हिट. ल, यो कम्पाउन्डलाई हामी के गरौँ, सोडा लाइम हिट. सोडा लाइम हिट, NaOH+CaO हिट. के भन्छ भने, मिथेन. यहाँबाट CO2 भाग्छ कि, CO2. सो CH3 र यो एच भनेको CH4, मिथेन. सो दिस इज डिसेन्ट अफ सिरिज, एउटा क्वेसन. सो हामीले चाहिँ एउटा कुरो के बुझ्नु पऱ्यो भनेदेखि, वाट एभर द कम्पाउन्ड इज गिभन, द गिभन कम्पाउन्ड मस्ट बी कन्भर्टेड इन्टु कार्बोक्सिलिक एसिड. कार्बोक्सिलिक एसिडभन्दा पहिला केमा लानु पऱ्यो, एल्कोहलमा. यस, एल्कोहललाई हामी के गरिदिन्छौँ, अक्सिडेसन. हामीले के पाउने हो, कार्बोक्सिलिक एसिड. यो थियो फर्स्ट क्वेसन. सेकेन्ड क्वेसन हेर. सेकेन्ड क्वेसन भनेको CH3CH2Cl. CH3CH2Cllाई कन्भर्ट गरेर CH3Clमा. यो कम्पाउन्डलाई यो कम्पाउन्डमा लानु पऱ्यो. ल, फर्स्ट भने यो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो कि होइन. हो. टेल मी, हाउ मेनी कार्बन 2, हाउ मेनी कार्बन 1. सो दिस इज डिसेन्ट अफ सिरिज. यदि हाम्रो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो भने, हामीले यो कम्पाउन्डलाई केमा लानु पऱ्यो, कार्बोक्सिलिक एसिडमा. त्योभन्दा पहिला केमा लानु पऱ्यो, एल्कोहलमा. ल भन, हेलो अल्केनलाई एल्कोहलमा कसरी लाने, एक्वस KOH. CH3CH2OH. अब केमा लानु पऱ्यो, कार्बोक्सिलिक एसिड. के गर्ने भने, अक्सिडेसन. H+KMNO4. सो म डाइरेक्ट यसरी लेखिदिइरहेको छु, H+KMNO4. सो यो कार्बन के हुन्छ, अक्सिडाइज हुन्छ केमा, कार्बोक्सिलिक एसिडमा. सो के भन्छ होला, चेक गर, CH3COH. अब हामी के गर्छौँ, सोडा लाइम हिट. सोडा लाइम हिट, NaOH+CaO हिट. टेल मी, सोडा लाइम हिट गर्दाखेरि हामीले के पाउने हो, मिथेन. मिथेन. मिथेनलाई के गर्ने हो, क्लोरिनेसन. यस, क्लोरिन Cl2HNO. के भन्यो, CH3Cl.
यो पनि इम्पोर्टेन्ट क्वेसन. थर्ड क्वेसन, थर्ड भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ एक्जाममा आएको क्वेसन हो. इथाइल एल्कोहललाई कन्भर्ट गरौँ इथाइल एल्कोहलमा, CH3CH2OH. सो दिस इज इथाइल एल्कोहल. इथाइल एल्कोहललाई हामीले केमा लाउनु पऱ्यो? मिथाइल एल्कोहलमा, CH3OHमा. ल भने यो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो कि होइन कसरी थाहा पाएको? हेरेर, अब हेरेर. ल भने हाउ मेनी कार्बन? टू. हाउ मेनी कार्बन? वान. सो दिस इज डिसेन्ट अफ सिरिज. यदि हाम्रो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो भने हामीले त्यो गिभन कम्पाउन्डलाई केमा लानुपर्छ? कार्बोक्सिलिक एसिडमा. कार्बोक्सिलिक एसिडभन्दा पहिला केमा लानु पऱ्यो? एल्कोहलमा. हाम्रो कम्पाउन्ड अलरेडी के हो? एल्कोहल. के गरिदिने हो? अक्सिडेसन. एक्चुली हेर त, यो क्वेसन एउटै रहेछ, लक्ष्य गर. सुन, एल्कोहल होइन, यो कम्पाउन्डलाई हामी के गरौँ? अक्सिडेसन गरौँ. कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिडलाई के गर? सोडा लाइम हिट गर. मिथेन, मिथेनलाई के गर? क्लोरिनेसन गर, CH3Cl. र यहाँ के गरिदिने हो भने एक्वास KOH. के भन्ने भयो भने CH3OH. सो यदि हाम्रो क्वेसन ध्यान दिनुहोस्, यदि हाम्रो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो भने हाम्रो फर्स्ट टार्गेट के हो? द गिभन कम्पाउन्ड मस्ट बी कन्भर्टेड इन्टु कार्बोक्सिलिक एसिड. त्योभन्दा पहिला केमा लानु पऱ्यो? एल्कोहलमा. किनभने एल्कोहललाई के गर? डाइरेक्ट अक्सिडेसन गरेर के भन्छ? कार्बोक्सिलिक एसिड. टेल मी, अल्केनलाई होइन, अल्केनलाई कार्बोक्सिलिक एसिडमा कसरी लाने? अल्केन टु कार्बोक्सिलिक एसिड, पहिला हेलो अल्केन बनाउने, त्यसपछि एल्कोहल अक्सिडेसन. फेरि भन, अल्केनलाई कार्बोक्सिलिक एसिडमा कसरी लाने हो? पहिला हेलो अल्केन, त्यसपछि भन एल्कोहल, त्यसपछि भन अक्सिडेसन. चौथो क्वेसन मोस्ट इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट. ल्याएर फोर्थ क्वेसन, दिस इज प्रोपेनोइक एसिड. यो प्रोपेनोइक एसिड हो, यो चाहिँ बोर्ड एक्जाममा खुब सोध्छ कि प्रोपेनोइक एसिडलाई कन्भर्ट गरेर इथेनोइक एसिडमा, प्रोपेनोइक एसिड टु इथेनोइक एसिड. त्यहाँदेखि यो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो कि होइन कसरी थाहा पाएको? हेरेर. ल भने हाउ मेनी कार्बन? थ्री. हाउ मेनी कार्बन? टू. सो दिस इज डिसेन्ट अफ सिरिज. यदि हाम्रो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो भने हाम्रो फर्स्ट टार्गेट के हो? द गिभन कम्पाउन्ड मस्ट बी कन्भर्टेड इन्टु कार्बोक्सिलिक एसिड. यहाँ त लानै परेन, किन? हाम्रो कम्पाउन्ड अलरेडी के हो? कार्बोक्सिलिक एसिड. सिधा हामी के गरिदिने हो? सोडा लाइम हिट. सोडा लाइम हिट गर, एसएल हिट. एसएल हिट सर्टकटमा सोडा लाइम हिट. सो म सर्टकटमा लेख्छु है, एसएल हिट. बुझिरहेछ नि के हो? सोडा लाइम हिट. तिमीले बोर्ड एक्जाममा लेख्दाखेरि पुरै लेख्नु पऱ्यो, एनएओएच प्लस सिएओ हिट. एसएल हिट भनेको सोडा लाइम हिट. ल के गर्ने हो? CO2 हटाइदिने हो. सो के भन्ने हो भनेर? CH3CH3. मैले भर्खरै भनेको थिएँ, अल्केनलाई कार्बोक्सिलिक एसिडमा कसरी लाने? पहिला हेलो अल्केन, त्यसपछि एल्कोहल, त्यसपछि अक्सिडेसन. सो ल भने यो कम्पाउन्डलाई हामी के गरौँ? हेलो अल्केनमा लगाऊँ, Cl2HNO. सो के भन्ने भयो? CH3CH2Cl. एक्वास क्युएच. म यही गरिरहेको छु, एक्वास क्युएच भनेपछि CH3CH2OH. अब हामी यो कम्पाउन्डलाई के गरिदिन्छौँ? अक्सिडेसन. त्यहाँदेखि यो कम्पाउन्डलाई अक्सिडेसन गर्दाखेरि यो कार्बन अक्सिडाइज हुन्छ केमा? कार्बोक्सिलिक एसिडमा. सो के भन्ने भएर? CH3CH2OH. बुझिरहेको छु. चल भन, कार्बोक्सिलिक एसिड टु कार्बोक्सिलिक एसिड लानु पऱ्यो. इट्स भेरी सिम्पल. फर्स्ट स्टेपमा हामी के गर्ने हो? सोडा लाइम हिट. हामीले के पाउने? अल्केन. र अल्केनलाई केमा लगिदिनु पऱ्यो? कार्बोक्सिलिक एसिडमा. फेरि भन त, यो अल्केनलाई कार्बोक्सिलिक एसिडमा कसरी लाने? हेलो अल्केन, एल्कोहल, अक्सिडेसन. यहाँ चाहिँ गरे इम्पोर्टेन्ट कुरा. CH3OH, दिस इज मिथाइल एल्कोहल. मिथाइल एल्कोहललाई होइन, अक्सिडेसन गर, H+KMnO4. त्यहाँ के भन्छ होला भन? दिस इज वान कार्बनको एल्कोहल. वान कार्बनको एल्कोहलले के दिन्छ? वान कार्बनको एसिड. र के पाउने हो? फर्मिक एसिड, HCOOH, फर्मिक एसिड. सुन, दिस इज मिथाइल एल्कोहल. मिथाइल एल्कोहललाई रियाक्सन गर कपर 300 डिग्री सेल्सियस टेम्परेचर. ल भन, हाउ मेनी कार्बन? वान कार्बन. वान कार्बनको एल्कोहलले के दिन्छ? वान कार्बनको एल्डिहाइड, विच इज फर्मल्डिहाइड, HCHO, फर्मल्डिहाइड. यति नाटक मैले किन गरेको? एउटा क्वेसनको लागि. ल्याएर यो नाटक किन गरेको थाहा छ? क्वेसनको लागि, विच इज द पास्ट क्वेसन अफ बोर्ड एक्जाम. बोर्ड एक्जाममा आएको क्वेसन हो. एसिटिक एसिडलाई, दिस इज एसिटिक एसिड. एसिटिक एसिडलाई कन्भर्ट गर फर्मिक एसिडमा. अब धेरैलाई त स्ट्रक्चरै थाहा हुँदैन, म लेखिदिइरहेको छु. यो चाहिँ एसिटिक एसिड हो, यो के हो भने फर्मिक एसिड हो. यस, एसिटिक एसिडलाई केमा लानु पऱ्यो? फर्मिक एसिडमा. कन्भर्ट एसिटिक एसिड टु फर्मिक एसिड. यसलाई भन, फर्स्ट स्टेप के हो? सोडा लाइम हिट. यो कम्पाउन्डलाई हामी के गरौँ? सोडा लाइम हिट गरौँ. सोडा लाइम हिट सर्टकट लेख्दाखेरि तिम्रो पुरै लेख्ने हो. सोडा लाइम हिट गर, CO2 हटा. के भन्छ भने मिथेन.
ला फिर भन्द यो अल्केन लाई कार्बोक्सिलिक एसिडमा कसरी लाने यस पहिला हेलो अल्केन त्यसपछि अक्सिडेसन सरी त्यसपछि अल्कोहल त्यसपछि अक्सिडेसन ल अनि यो कम्पाउन्डलाई हामी के गरौँ क्लोरिनेसन गरौँ सिएल टु एच न्यू के भन्ने भयो सिएस थ्री सिएल एक्वास के ओएच ओएच होइन अब यो कम्पाउन्डलाई हामी के गरौँ अक्सिडेसन त्यहाँदेखि यो कम्पाउन्डलाई अक्सिडेसन गऱ्यो भने एच प्लस के भन्नु फोर के पाउने हो फर्मिक एसिड फर्मिक एसिड बुझिरहेको छ सुन यो जुन एल्डिहाइड छ नि एल्डिहाइड आरसिएचओ एल्डिहाइडलाई हामी के गरौँ अक्सिडेसन गरौँ ल भने एल्डिहाइडको अक्सिडेसनबाट हामीले के पाउने हो कार्बोक्सिलिक एसिड सो के भन्छ हेर आरसी कार्बोक्सिलिक एसिड यो पनि नाटक मैले किन गरेको एउटा क्वेसनको लागि सुन हाम्रो एक्जाममा क्वेसन आउँछ कि यहाँ सिएच थ्री सिएच टू सिएचओ यो कम्पाउन्डलाई हामीले केमा लानु पऱ्यो सिएच थ्री सिएचओ ल भने यो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो कि होइन हो दिस इज डिसेन्ट अफ सिरिज टेल मी हाउ मेनी कार्बन थ्री हाउ मेनी कार्बन टू थ्री कार्बन टू कार्बन ल भने यदि हाम्रो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो भने गिभन कम्पाउन्डले हामीले केमा लानुपर्छ कार्बोक्सिलिक एसिडमा कन्भर्ट दिस कम्पाउन्ड इन्टु कार्बोक्सिलिक एसिड टेल मी यो कम्पाउन्डलाई कार्बोक्सिलिक एसिडमा कसरी लाने अक्सिडेसन के भन अक्सिडेसन एल्डिहाइड हो नि त अक्सिडेसन यो कम्पाउन्डलाई अक्सिडेसन गऱ्यो भने यो कार्बन अक्सिडाइज हुन्छ केमा कार्बोक्सिलिक एसिडमा सिएच थ्री सिएच टू सिओओएच कार्बोक्सिलिक एसिडमा लगेपछि के गर्ने सोडा लाइम हिट ल यो कम्पाउन्डलाई हामी के गरौँ सोडा लाइम हिट सोडा लाइम हिट एसएल हिट भनेको सोडा लाइम हिट यो सिओटूलाई हटाइदिने हो सो के भन्ने भएर सिएच थ्री सिएच थ्री अब यो कम्पाउन्डले हामीले के केमा लानु पऱ्यो एल्डिहाइडमा त्यहाँ अल्केनलाई कार्बोक्सिलिक एसिडमा कसरी लाने हेलो अल्केन एल्कोहल अक्सिडेसन अल्केनलाई एल्डिहाइडमा कसरी लाने हेलो अल्केन एल्कोहल कपर कपर 300 सो पहिला हामी के गरौँ हेलो अल्केनमा लगाऊँ सिएल टु एच न्यू सिएच थ्री सिएच टु सिएल एक्वस के ओएच सो यहाँ के आउँछ भने ओएच अब हामी के गर्छौँ कपर कपर 300 थाहा छ यो कम्पाउन्ड हामी के गरौँ कपर कपर 300 डिग्री सेल्सियस टेम्परेचर यो कार्बन अक्सिडाइज हुन्छ केमा एल्डिहाइडमा सो के भन्ने भयो चेक गर है सिएच थ्री सिएच सिएच थ्री सिएच नेक्स्ट क्वेसन हेर यो एसिटल्डिहाइड हो सिएच थ्री सिएचओ यो कम्पाउन्डले हामी केमा लानु पऱ्यो फर्मल्डिहाइडमा एसिटल्डिहाइड टु फर्मल्डिहाइड टेल मी हाम्रो फर्स्ट काम के हो कन्भर्ट दिस कम्पाउन्ड इन्टु कार्बोक्सिलिक एसिड के गरिदिने हो भने अक्सिडेसन अक्सिडेसन गर सो के भन्ने भएर सिएच थ्री ठिक छ कार्बोक्सिलिक एसिडमा लगेपछि के गर्ने हो सोडा लाइम हिट सोडा लाइम हिट टेल मी यो कम्पाउन्डले सोडा लाइम हिट गर्यो भने म सर्टकटमा लेख्छु है एसएल हिट सोडा लाइम हिट गर्यो भने यो सिओटु हटा सो के भन्ने भयो मिथेन सिएच फोर मिथेन अब हामीले यो कम्पाउन्डलाई यसमा लानु पऱ्यो सो पहिला के गर्ने हो हेलो अल्केन त्यसपछि एल्कोहल त्यसपछि कपर कपर सो सिएल टु एच न्यू सिएच थ्री सिएल अब हामी के गर्छौँ भने एक्वस के ओएच इ ओएच अब हामी के गर्ने हो अक्सिडेसन मतलब कपर थ्री क्याटालाइटिक डिहाइड्रोजिनेसन कपर 300 डिग्री सेल्सियस टेम्परेचर के भन्छ होला एचसिएचओ फर्मल्डिहाइड सो अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि हामीले कार्बन नम्बर के गरेका छौँ डाउन सो कार्बन नम्बर डाउन गर्दाखेरि ध्यान दिन्छु न हामी वी हेभ युज वान रियाक्सन जसको नाम के हो सोडा लाइम डिकार्बोक्सिलेसन सोडा लाइम डी अहिलेसम्म हामीले यो रियाक्सन चाहिँ युज गरेका छैन हफमेन ब्रोमामाइड डिग्रेडेसन यो रियाक्सन हामीले युज गरेका छैनौँ अहिलेसम्म हामीले कुन रियाक्सन युज गरेका छ भने सोडा लाइम डिकार्बोक्सिलेसन कार्बन नम्बर डाउन गर्दाखेरि वी हेभ युज सोडा लाइम डिकार्बोक्सिलेसन अहिलेसम्म हामीले के युज गरेका छैन भने हफमेन ब्रोमामाइड अब हामी के गर्छौँ कार्बन नम्बर डाउन गर्छौँ विथ द हेल्प अफ दिस रियाक्सन र यो चाहिँ कतिखेर युज गर्ने हो सो ध्यान दिएर सुन है एकदम इम्पोर्टेन्ट कुरो अमाइन टु अमाइन एउटा अमाइनलाई अर्को अमाइनमा लानु पऱ्यो अमाइन टु अमाइन अमाइन टु अमाइन अमाइड टु अमाइड अमाइड टु अमाइड र कुनै एउटा अर्ग्यानिक कम्पाउन्ड दिइरहेको छ है यो कम्पाउन्डलाई हामीले केमा लानु पऱ्यो अमाइनमा यो तिनवटा केसेसको लागि फेरि भन अमाइन टु अमाइन अमाइड टु अमाइड एन्ड एनी अर्ग्यानिक कम्पाउन्ड इन टु अमाइन त्यहाँ यो तिनवटा केसेसको लागि वी आर गोइङ टु युज विच रियाक्सन हफमेन ब्रोमामाइड डिग्रेडेसन फेरि भन कुन कुन केस अमाइन टु अमाइन र एनी अर्ग्यानिक कम्पाउन्ड इन्टु अमाइन यो तिनवटा केसेसको लागि वी आर गोइङ टु युज विच रियाक्सन हफमेन त्यहाँदेखि त्यो रियाक्सन युज गर्नलाई हामीले त्यो गिभन कम्पाउन्डलाई केमा लानु पऱ्यो अमाइडमा
अमाइड अमाइड में लानु पर्छ के एउटा एक्जामपल हेर एउटा एक्जामपल हेर दिस इज CH3 CH2 CH2 NH2 यो कम्पाउन्डले हामीले यसमा CH3 CH2 NH2 यो कम्पाउन्डमा लानु पर्यो यो कम्पाउन्डले यसमा लानु पर्यो टेल मी यो क्वेशन डिसेंट अफ सिरीज वाला हो कि हैन कसरी थाहा पाएको हेरेर हेरेर हाउ मेनी कार्बन 3 हाउ मेनी कार्बन 2 सो दास यदि हाम्रो क्वेशन डिसेंट अफ सिरीज वाला हो भने र टेल मी यो यो क्वेशन भनेको अमाइन टु अमाइन वाला हो कि हैन अमाइन टु अमाइन सो वी आर गोइङ टु युज व्हिच रिएक्शन हफमैन ब्रोमामाइड टेल मी त्यो रिएक्शन युज गर्नलाई हामीले यो कम्पाउन्डलाई केमा लानु पर्छ अमाइडमा अमाइडमा अमाइड भन्दा पहिला केमा लानु पर्छ कार्बोक्सिलिक एसिडमा अमाइड भन्दा पहिला केमा लानु पर्यो कार्बोक्सिलिक एसिडमा किनभने कार्बोक्सिलिक एसिडलाई के गर अमोनिया हिट गर के भन्छ अमाइड भन्छ कि कार्बोक्सिलिक एसिड भन्दा पहिला केमा लानु पर्यो एल्कोहलमा एल्कोहलमा किनभने एल्कोहललाई के गर अक्सिडेसन गरेर के भन्छ कार्बोक्सिलिक एसिड भन्छ कि सो टेल मी अमाइन्सलाई एल्कोहलमा कसरी लाने होनो एचओएनओ होनो एचएनओ2 सर्टकटमा हामी के लेख्छौँ होनो एचओएनओ होनो सो यो एनएचटू केमा जान्छ भने ओएचमा सो के भन्ने भयो चाहिँ गर है सिएच3 सिएच2 सिएच2 ओएच ठिक छ हाम्रो टार्गेट के हो यो कम्पाउन्डलाई केमा लानु पऱ्यो कार्बोक्सिलिक एसिडमा होइन सो अब हामी के गरिदिन्छौँ अक्सिडेसन एच प्लस केमन फोर सो यो कार्बन अक्सिडाइज हुन्छ है सो के भन्ने भयो चाहिँ गर सिएच3 सिएच2 अब के गर्ने अमोनिया केमोनिया भन अमोनिया अमोनिया हिट गर थाहा छ अमोनिया हिट गर्दाखेरि यो जुन कार्बोक्सिलिक एसिड छ नि कार्बोक्सिलिक एसिड कन्भर्ट हुन्छ केमा सिओएनएचटूमा सिएच3 सिएच2 सिओएनएचटू अमाइड भयो ठिक छ यो अमाइडलाई अब के गरिदिने हो बिआर2 प्लस केओएच हफमेन्स ब्रोमोमाइड डिग्रेडेसन सो के भन्ने भयो चाहिँ गर है सिएच3 सिएच2 एनएचटू बुझिरहेछौ सो ल भन यदि हाम्रो क्वेसन होइन यदि हाम्रो क्वेसन अमाइन टु अमाइन छ भने अमाइन टु अमाइन छ भने हामीले यो कम्पाउन्डलाई केमा लानुपर्छ होइन अमाइडमा अमाइडमा अमाइडभन्दा पहिला केमा लानुपर्छ कार्बोजालिक एसिडमा कार्बोजालिक एसिडभन्दा पहिला केमा लानुपर्छ एल्कोहलमा ठिक छ ल र अर्को क्वेसन दिन्छु यो चाहिँ बोर्ड इक्जाममा आएको क्वेसन हो इथेनामाइन टु मिथेनामाइन टेल मी यो कम्पाउन्डले हामी यसमा लानु पऱ्यो टेल मी यो क्वेसन डिसेन्ट अफ सिरिजवाला हो कि होइन हो कसरी थाहा पाएको ए ल भने यो क्वेसन अमाइन टु अमाइनवाला हो कि होइन हो सो हाम्रो फर्स्ट टार्गेट के हो थाहा छ यो कम्पाउन्डलाई हामीले केमा लानुपर्छ अमाइडमा अमाइडमा अमाइडभन्दा पहिला केमा कार्बोक्सिलिक एसिडमा कार्बोक्सिलिक एसिडभन्दा पहिला केमा एल्कोहल भनेको दारू दारूमा ल सो पहिला हामी के गरौँ होनो थाहा छ नि होनो सो के भन्ने भयो भन सिएच3 सिएच2 सर्टकटै अब हामी के गर्छौँ अक्सिडेसन यो कम्पाउन्डलाई अक्सिडेसन गर्दाखेरि यो कार्बन छ नि यो कार्बन अक्सिडाइज हुन्छ केमा कार्बोक्सिलिक एसिडमा सो अक्सिडेसन गरौँ एच प्लस केमन फोर सो के भन्ने भयो चाहिँ गर सिएच3 सी ठिक छ अब के गर्ने अमोनिया हिट यहाँ चाहिँ सोडालाइम गर्ने होइन बिकज दिस इज अमाइन टु अमाइन सो के गर्ने अमोनिया हिट गर के भन्ने भयो सिएच3 सिओएनएचटू अब हामी के गर्छौँ बिआर2 प्लस केओएच बिआर2 प्लस केओएच यो रिएक्सनको नाम के हो यस यो सिओ ग्रुप यहाँबाट भाग्छ के सो के भन्ने भयो चाहिँ गर सिएच3 ठिक छ मलाई भन कुनै पनि अमाइनलाई होइन अमाइनलाई अमाइडमा कसरी लाने अमाइन टु अमाइड अमाइनलाई अमाइडमा लानु पऱ्यो पहिला एल्कोहल बनाऊ त्यसपछि कार्बोक्सिलिक एसिड बनाऊ त्यसपछि अमोनिया हिट गरिदिने हो ठिक छ नेक्स्ट इम्पोर्टेन्ट हेर यो पनि इम्पोर्टेन्ट क्वेसन हो सिएच3 सिएच2 सिओएनएचटू त्यो कम्पाउन्डलाई हामीले यसमा लानु पऱ्यो सिएच3 सिओएनएचटूमा लानु पऱ्यो यो कम्पाउन्डलाई यसमा लानु पऱ्यो दिस इज अमाइड टु अमाइड ल भन वी आर गोइङ टु युज विच रिएक्सन हफमेन ब्रोमामाइड यस सो हामी सुरुमा के गरिदिन्छौँ बिआर2 प्लस केओएच बिआर2 प्लस केओएच यो सिओ ग्रुपलाई के गर् इलिमिनेट गरिदिने हो सो के पाउने भन सिएच3 अब यसलाई यसमा लानु पऱ्यो भेरी सिम्पल पहिला के गर्ने हो एल्कोहल कार्बोक्सिलिक एसिड अमोनिया हिट ल एल्कोहल कसरी गर्ने हो होनो एचओएनओ होनो सिएच3 सिएच2 अब के गर्ने हो एच प्लस केमन फोर सो यो कार्बन अक्सिडाइज हुन्छ केमा कार्बोक्सिलिक एसिडमा सिएच3 अब के गर्ने हो अमोनिया हिट
CH3CO सो हामीले के गर्यौं अमाइन टु अमाइन सक्यो अमाइड टु अमाइड पनि सक्यो अब हामी के गर्छौं एउटा कुनै अर्गेनिक कम्पाउन्ड दिइरा छ त्यो कम्पाउन्डलाई केमा लानु पर्यो अमाइन्समा सो एक्जामपल हेर CH3CHO यो कम्पाउन्डलाई लानु पर्यो CH3NH2मा CH3CHO लानु पर्यो CH3NH2मा टेल मी यो क्वेशन भनेको डिसेन्ट अफ सिरीज वाला हो कि हैन हो सो एउटा हामीलाई अर्गेनिक कम्पाउन्ड दिइरा छ यो कम्पाउन्डले हामीले केमा लानु पर्यो अमाइन्समा अर्गेनिक कम्पाउन्ड इन्टु अमाइन्स जबन वी आर गोइङ टु युज विच रिएक्सन हफमैन ब्रोमामाइड डिग्रेडेसन थाहा छ त्यो रिएक्सन युज गर्नलाई यो कम्पाउन्डले हामीले केमा लानु पर्छ अमाइडमा अमाइड भन्दा पहिला केमा लानु पर्यो कार्बोक्सिलिक एसिडमा एल्डिहाइडलाई कार्बोक्सिलिक एसिडमा कसरी लाने अक्सिडेसन एच प्लस के भन्नु फोर थाहा छ एल्डिहाइडलाई कार्बोक्सिलिक एसिडमा लाँदाखेरि इट्स नट कम्पल्सन कि हामीले स्ट्रङ युज गर्छौँ माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गरे नै हुन्छ यु क्यान टेक टोलेन्स रिएजेन्ट यु क्यान टेक फेलिङ सल्युसन चल भने यो कार्बन के हुन्छ अक्सिडाइज हुन्छ केमा कार्बोक्सिलिक एसिडमा सो चेक गर सिएसरी सी सो अब हामी के गर्छौँ अमोनिया हिट के भन्ने भयो सिएसरी सिओ एनएच टू अमाइड भन्यो त्यसपछि अब हामी के गर्छौँ बिआर टू प्लस केओएच सो यो ग्रुपलाई यहाँबाट भगाइदिने हो भग सो के भन्यो भएर सिएसरी एनएच टू सो दिस इज अल अबाउट डिसेन्ट अफ सिरिजको भन्यो डिसेन्ट अफ सिरिज भन्नाले ध्यान दिनुहोस् डिसेन्ट अफ सिरिज भनेको कार्बन नम्बर हामीले के गर्नु पऱ्यो डाउन गर्नु पऱ्यो कार्बन नम्बर डाउन गर्दाखेरि देयर आर टू रिएक्सन्स एउटा हुन्छ सोडालाइम डिकार्बोक्सिलेसन अर्को हुन्छ हफमैन ब्रोमामाइड डिग्रेडेसन हफमैन ब्रोमामाइड हामी कतिखेर युज गर्छौँ अमाइन टु अमाइन अमाइड टु अमाइड र कुनै एउटा अर्गेनिक कम्पाउन्ड दिइरहेको छ त्यो कम्पाउन्डलाई हामीले केमा लानु पऱ्यो अमाइनमा यो तिनवटा केसेसको लागि हामी के युज गर्छौँ हफमैन ब्रोमामाइड डिग्रेडेसन बाँकीको लागि हामी के युज गर्छौँ सोडालाइम डिकार्बोक्सिलेसन टेल मी अल्केनलाई कार्बोक्सिलिक एसिडमा कसरी लाने अल्केन पहिला हेलो अल्केन त्यसपछि अल्कोहल त्यसपछि अक्सिडेसन सो तिमीहरूको चाहिँ होमवर्क के भयो त भन्दाखेरि घरमा गएर यो 8-10 क्वेसन प्र्याक्टिस गर्नु क्वेसन्स म लेखिदिइरहेको छु ल्याएर भेरी भेरी इम्पोर्टेन्ट क्वेसन फर बोर्ड एक्जाम प्लस टूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन सुन कन्भर्ट दिस कम्पाउन्ड इन्टु दिस कम्पाउन्ड अलिक राम्ररी लेखौँ भिडियो हो नि त होइन कन्भर्ट दिस कम्पाउन्ड इन्टु दिस कम्पाउन्ड कन्भर्ट दिस कम्पाउन्ड इन्टु दिस कम्पाउन्ड होइन अप्सन एमा सिएच3लाई कन्भर्ट गर CH4मा सेकेन्डमा CH2OHलाई कन्भर्ट गर CH3OHमा थर्ड CH2CLलाई कन्भर्ट गर CH3CLमा फोर्थ प्रोपेनोइक एसिडलाई कन्भर्ट गर इथेनोइक एसिडमा दिज अल आर द भेरी भेरी इम्पोर्टेन्ट क्वेसन फर बोर्ड एक्जाम पाँच नम्बरमा CH3CHOलाई कन्भर्ट गर फर्मल डिहाइडमा सिक्स नम्बर CH3CH2NH2लाई कन्भर्ट गर CH3NH2मा सेभेन नम्बर CH3CH2CONH2लाई कन्भर्ट गर CH3CONH2मा आठ नम्बर CH3CH2OHलाई कन्भर्ट गर CH3NH2मा नाइन नम्बर CH3CHOलाई कन्भर्ट गर CH3NH2मा टेन नम्बर CH3CHOलाई कन्भर्ट गर CH3OHमा त्यो 10 क्वेसन होमवर्क सो दिस इज अल अबाउट डिसेन्ट अफ सिरिजको बारेमा